नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो ए एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै भेटघाट गर्नु पर्यो अनि सुन बेलुकी म आउँदाखेरि अलिक ढिला हुन सक्छ म आउँदाखेरि भुजा चाहिँ टक्क रेडी गरेर राख्नु नि भुजा रे किन भुजा खानु पर्यो भातै खाए हुँदैन भने लो हेर भुजा भने नि भातै हो के कति नबुझे होला अब अलिकति उच्च स्तरको शब्दहरू प्रयोग गरे आफ्नै घरको मान्छेले बुझ्दैनन् के गर्नु ल ल धेरै नबोल म पनि ओडा सदस्यमा जित्या मान्छे हो बट्टा बोल्छ खोइ निधारे ताले ल आजदेखि अफिस जाँदैछस् राम्रोसँग काम गरेस् त्यो घुम्ने मेचा बसेर त्यो फेसबुक मात्रै चलाउने होइन आका मान्छेहरूको टकटक राम्रोसँग काम गर्ने थिए अब हिँड्ने बेला दही खुवाउनु हुन्थ्यो दही जति बिरालोले खाइदिइहालेछ जुठो दही के खुवाउनु काम चाहिँ राम्रोसँग गरे नि कुर्सीको मोहले नछोड्नु है फेरि राम्ररी जा ल हेर हेर्दा हेर्दै केटा त अफिस पो जाने भयो त त्यही पनि एकतिर फुर्लुङ बोकेको छ अर्कोतिर ब्याग बोकेको छ विश्व रेकर्ड राख्छ यसले मलाई थाहा भयो त्यो पनि जीवनमा पहिलो चोटि अब अफिस हिँड्ने बेला बिरालोले फ्याटसँग चाहिँ बाटो काट्यो भने सायद बिग्रिन्न त्यही भएर बाँध भनेको ए
हो त अनि साँच्ची सुन्न, अहिले वडा कार्यालय जाने बाटो कताबाट जाँदा चाहिँ हिलो छैन भन्दा म फेरि यो हिलो धुवाँ धुलोमा चाहिँ हिँड्दिनँ कि आजकल। या त पहिला बिरालो चाहिँ बाँध्नु। के बिरालो बाँध्नु? बिरालो मरेकै दुई दिन भइसक्यो। ले अघि नै भन्नुपर्छ नि, मान्छेको त्यत्तिकै टाइम खाइदियो रे यार, अफिस हिँड्न ला मान्छेले। राम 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 राम, बल्छी पनि अफिस होइन, यो मान्छे हाकिमै भयो कि क्या हो? ल हेर, फेरि पहिलो दिन अफिस जान लागिरहेछ, साइडको बेला रित्तो गाग्री ट्याङ ट्याङ पार्दै आइरहेछ। बल्छी, मेरो गाग्री किन फाले? पागल भइस कि क्या? पागल होइन, अफिसको हाकिम भइसक्यो। झोलाएर अफिस हिँडेको, त्यो पनि पहिलो दिन, साइडको बेला रित्तो गाग्री ट्याङ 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 पार्ने। अनि यो बल्छी हो कि अल्छी अफिसै हिँड्ने हो त? अचम्मै शान दियो त। ए तिरिका, गाग्री फालेर के गर्नु? अर्कोले यत्रो मनाएछ नि, ट्याङ्की नै बोकेर आयो। साइडको बेला ए, भनेपछि तँलाई पनि त्यो बल्छीले त्यत्रो शान दियो, त्यत्रो गफ दियो? त्यही त यार, अचम्मै भयो। टाई सुट ब्याग बोकेको छ, अफिस जाँदैछु भने धाक लगायो यार। जाउँ न त, के रहेछ खास कुरो बुझौ न त, हिँड्छौ आइज। ल चाहिँको थोत्रो टाई र चस्मा भिरेर हिँडेछ, नाको खोकी खाका कुकुर छ। होइन घरमा कोही छैन है क्या? अब जन्मेदेखि यति चक्लेट हातमा परेको थियो कि थिएन? युरोपबाट ल्याएको चक्लेट। जे होस्, एक महिना युरोप घुमेर आयो भयो नि त राजमा साहब। अनि साह्रै रमाइलो भयो, युरोप बसेर आएपछि धेरै कुरा सिक्ने अवसर पाइयो। ल के हो है? हो नि, त्यति मात्रै हो र? फेरि बल्छी र म जुन जुन देशमा जान्छौँ, त्यो त्यो देशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले यति माया गर्ने, आम्मा कुरै छोडौँ। नेपालीहरूले माया गरे जस्तै यो चक्लेट पनि त्यस्तै मिठो छ। साथी, कुन देशमा ल्याएको यो चक्लेट? यो चक्लेट त स्विजरल्यान्डबाट। अनि अर्को कुरो थाहा छ, तपाईँले यो खाइरहनु भएको छ नि चक्लेट, यसको कति परेको छ थाहा छ? कति पर्छ? लगभग 100 युरो। 100 युरो भने कति हो? 100 युरो भनेको लगभग नेपाली 12-13 हजार पर्छ। कम्ती महँगो चक्लेट हो। मास्टर, बिहान मेरो पसलबाट किनेर ल्याएको त्यो चक्लेटको त म्यादै सकिएको रहेछ मास्टर। म त फिर्ता मागु भनेर आएको, बाँडी सक्नुभयो कि क्या? चक्लेट त हो रहेछ स्विजरल्यान्डको। अनि बा, राम्रो राम्रो बोकेर टाढै चुनाव पनि हार्नु भयो है? हारियो बाबु।
खर्च पनि गरेको दुःख पनि गरेको केही सिप लागेन त्यही भएर विरक्त लागेर म त जङ्गलतिर हिँडेको के भयो किन आत्यो तिर्न पनि के भयो नि बर्बाद हुने भइसक्यो खासमा के भयो कि किन आत्य काजी साबुदा नामलाई लिएर जङ्गलतिर झुन्डिन गइसके क्या किन चाहिँ त कुरा गरे कसले भने तँलाई कसले भनेको होइन के मेरो आँखैले देखेको बरु जुनहरूलाई पनि भन्नु आइज हिँडिहाल्ने आपत परिसक्यो हेर त पसलेले आज मेरो कत्रो बेइज्जत गर्यो त्यो चम्सुरीको अगाडि चकलेट बाँडिरहेको बेला फ्याट त्यही बेला आउनुपर्ने त्यसलाई मर्न सके सियाल म मास्टर जस्तो मान्छेको कत्रो बेइज्जत भयो आज फेरि त्यो युरो जाने बेलामा त्यो काली छ 1 लाख रुपियाँ पैसा ल्याएको थियो टाइममा तिरेन भने अर्को बेइज्जत गर्ने होला त्यो कालीले काजी काजी त डोरीसरी बोकेर जङ्गलतिर आत्महत्या गर्न हिँडे आत्महत्या गर्न पो हिँडे भन्छन् त आत्महत्या गरिसके भने खबर सुन्न पाए बा पो तँ 1 लाख पनि तिर्नु पर्थेन त होइन के सोचिरह मार्छ केही होइन केही होइन अब काजी बुढा त्यसरी गएपछि त बचाउनु पऱ्यो नि त्यही भएर सोचिरहेको ल जाउँ त बुढालाई बचाउनु पऱ्यो नि फटाफट गइसक्यो त बुढा त कसरी घर फर्काउने होला ल ए राजु मास्टर अलिक पढे लेखेको मान्छेको त बुद्धि हुन्छ अरे नि त बुद्धि लगाउनु न केही उपाय मेरो त सड्किन लागिसक्यो दिमाग एकछिन मलाई आइडिया के गरौँ भने बुढो यताबाट गएको छन् हामी त्योभन्दा माथिबाट गएर ढुङ्गा र मुढा गरौँ बुढालाई चाहिँ बाटोबाट फर्काउँ यता हेर्छु ढुङ्गा र मुढा गरौँ तँलाई टाउको फुटाल दियो अर्कालाई बचाउन खोज्दा आफ्नै टाउको फुटाल दियो अब ठुलोको टाउ के गरिदियो तिमीहरू गर अब म सक्दिनँ त्यसो नहुनु न मार्छ मान्छे मर्नुभन्दा त यति टाउको काटेको ठिकै छ त के अरे अलिअलि काटेको छ तँलाई काट्यो भए थाहा हुन्थ्यो कति गहिरो काटेको छ धन्न निधारमा लागेछ नाकमा लागेर नाक चाहिँ चट्टै छिनेको थियो भने नाक नभएको मान्छे हुँदैन थियो के अरे बजा बिस्तारै गर ल बुढो त जङ्गल छिरिसक्यो म सक्दिनँ है केटा अब तिमीहरू जे गर्यो गर म सक्दिनँ अब हेरे बुढो गइसक्यो भने के भन्दै सोल्टी त्यो बुढाको नामलाई थुट्यौँ न अनि केमा झुन्ने म ल हिँड त काजी पनि त काजी पनि त काजी अनि के नाटक गरे तिमीले के नाटक गरे भने हे तेरिका नाम्लो थुत्नलाई प्र्याक्टिस गरे नि बुढो अगाडि सिसिसी हिँडिरहन्छ पछाडि लुकेर गएर थुत्त थुत्नु पऱ्यो नि हेरेर बुढो भए गइसक्यो छिटो जा कुदिहाल त नामर्द एउटा डोरी थुतेर ल्याउन सकिने छैन भावनाका छालहरू तरङ्गित हुने गरी हानु झन्डै सड्किएको हेत्तेरी यसो गरौँ बुढोलाई एक फेरि बिन्ती गरेर हाम्रो लागि भए पनि नमरिदिनु भनौँ त हेत्तेरी मेरो टाउको पलक पलक गरिसक्यो लागि तपाईँले किन यस्तो भावनाका छालहरू तरङ्गित गरेर यस्तो गर्नुभएको भन्नुहोस् त त्यही त भने होइन तपाईँलाई हाम्रो माया लाग्दैन भने काजी साहब बिन्ती छ एकपल्ट झरिदिनुहोस् न हाम्रो लागि प्लिज काजी साहब
स्थानीय चुनाव हार्दैमा यसरी तपाईले जीवन नै खेर फाल्नु पर्छ र के गर्न लाग्नुभयो के हजुरले त्यही त भने हैन के भन्छन् इनहरु कल्ले जीवन फाल्न लाग्यो कोक्ते काजीले त्यतिकै जीवन खेर फाल्छ म त घरमा बाख्रा कराको कराई गर्यो के बाख्रालाई स्याउले काट्न आको ए तेरी टाउको फुट्नी गरे पछि लायो बेकार हुवायो कुन फाइल कहाँ हो के हो सबै लथालिङ्ग छ यी बल्छी दुर्बे पनि यस बेलासम्म आउँदैन अफिस सर नमस्कार आइसके बाजुमा लडेर चस्माको एकपट्टिको गयो बढी कुरा नगरेर यस बेला आउने हो अब के मेरो दारी हेरेर बसिरहे दारी देखाएको छैन भित्रबाट कुचो ल्याएर यसो सुहार गर हुन्छ हस् हस् अनि सर कतिखेर आइपुग्नु भयो सर हेरेर आयो भने किन तलाई आफ्नो काम गर्न गरिहाल्छु नि के फिर गरिदिनु मलाई माफ गर्नुहोस् मैले आजसम्म यो जीवन कालभरिमा आज ठुलो गल्ती गरेँ हजुरलाई काम गर बढार भनेर मलाई माफ गर्नुहोस् दाजुभाइ मलाई माफ गर्नुहोस् म यस्तो गल्ती कहिले गर्दिनँ कहिले गर्दिनँ कहिले गर्दिनँ दाजुभाइ कहिले गर्दिनँ बल्ल मरेछन् बच्चाहरू क्षमा गर्नुहोस् है म गरिहाल्छु यो फोहोर पनि कहाँ कहाँबाट आउँछ क्या यसपछि मैले के गर्ने हो दारीबा टोइलेटहरू पनि सफा गर्नु छ सफा गर्नु पऱ्यो ओ दारी मैले भने सुन्नुहोस् ओइथे बडार भने ला बडार कतिपल्ट भन्नु पऱ्यो बडार सधैँ आफ्नो काम गर्छ कहाँ कहाँ बडार नि सर यहाँ बडार नि कहाँनिर यहाँनिर तैँ बडार भने भइहाल्थ्यो नि यत्रो तोलले हान्नु पर्थ्यो र हाकिम हो रहेछ देख्यो देख्यो राम्रैसँग देख्छौ भन्नु म बडारिहाल्छु यसरी कहिले पनि ओए दारी भनेर भन्न हुन्न रहेछ भने ए भनेपछि प्याकुलीको भाइ आजदेखि अफिस गएछ गयो गयो टाइसाई भिरेर चस्मा लाएर हिरै भएर गएको छ के त हेर्ने लो प्याक्या कुरा पनि चस्मा लाएर मात्रै हिरो हुने भइदियो भए गाउँ गाउँ गली गली सबैले चस्मा लाउँछ नि म यही लगाएको छु अब म के हिरो भइन् त हेरा कुरा सुन्दा नि हो नि त साँच्ची त्यो पनि त वडा सदस्य हो क्या अरे नि अनि हो त तपाईँहरूले नि बनाउनु भएको त हो नि हुन्छ तर यता सुनाले होइन हामी जस्ता बुढाबुढीलाई नि वृद्धा भत्ता बढाउँदै छन् रे भन्ने सुन्छु होइन कुरो के हो खोइ सुन्न त मैले पनि त्यस्तै सुने हो आमै अब बढ्यो नि के गर्नु आफ्नो त वृद्धा भत्ता खाने बेला भएको छैन अब भत्ता खानुलाई क्या बेलैमा जानिनु पऱ्यो नि अनि पो पाइन्छ त वृद्धा भत्ता त्यही त है बरु फतौरी आमै तपाईँ यसो वडा कार्यालयतिर जानुहोस् पैसा सोसी दिन सक्छ क्या दिइहाल्यो भने त बोकेर आउनु बल्छी त्यही छ त्यसले मिलाइदिन्छ जानु केही छ नि अब त्यतिर जानु पर्ला होइन के भएको थियो मारो कुरो बुझो न सुझो त्यतिकै दौडो के गर्नु त भाइ साहब अब यो बान्द्रे सोल्टीले भयो नि हामी पनि दौड्यौँ ल्या हेर झन्डै भयो मास्टर टाउको फुट्याएको थियो के को झन्डै यहाँ कत्रो घाउ छ टोपीभित्र झन्डै हुन्छ
त त्यस्तै देखे एकैचोटि भावनाका छालहरू तरङ्गित भएर भन्दै हिँडे अनि तेरो भावनाका छालहरू कति तरङ्गित हुन्छन् अब यसले पो रहेछ कुरो बिगारे त्यस्तै देख्दाखेरि हुन्छ नि झन्डै सड्केको के गर्नु फतौरी ठिकै छ भनु बुढो भइयो हिँड्न पनि सकिन्न त्यो भत्ता लिन आफै आउनु पर्छ अरे भने सुनेर बिस्तारै लौरो टेक्दै टेक्दै आफै आएको क्षमा गर्नुहोस् है अहिले त्यतिकै यो बेला बेला दिमाग चट्याङ्ग भएर चाहिँ चड्कने परे जस्तो हुन्छ कि त्यही भएर के बोल्छु थाहै हुँदैन चलो हल्ल नरे काम गर्ने नमस्कार नानी नमस्कार आमा नमस्कार बा नमस्ते ल के सेवा गरौँ हजुर अर्को हामी बुढा बुढीलाई के सेवा हुनु नानी अब हाम्रो पिता बच्चा पहिले पहिले सदर मुकाममा जानुपर्छ लिनलाई अहिलेको यो चुनावपछि चाहिँ यतै वडा कार्यालयतिर लिन मिल्छ अरे भनी सुनेर यता नाम टिपाउन आएको बा हामी त राम्रो अति राम्रो धुर्बे हजुर उहाँहरूको के काम गर्नुपर्ने हो जाँगर साथ कुनै कम्प्लेन नआओस् गरिदिइहाल्नु सर के भयो कलम ल्याउनुहोस् न एकपल्ट के नाम रे मेरो सरस्वती कटेल सरस्वती कटेल नायर त छिल्लो आएर नायर त पनि उहिले जमानाको हावा त लेखित रहेछ है मान्छे कस्तो अब उनीहरूलाई जन्मियो ल्याउनुहोस् ल्याउनुहोस् है यहाँ अलिक साइन हान्नुपर्छ बाको नाच्दै छ ल्याउ त ए के नाम हो यो ए पुछार गरे यो ए बमबहादुर पुछार गरे रे ए बमबहादुर राम्रो छ है कुनै कम्प्लेन सुन्न नपरोस् अरे ल ठिक छ सुन्नु त आमा यहाँ यो बाहिर राख्नु त ल्याप्ची हान्नु पर्यो ल्याप्ची चल्छ त यहाँनिर बाको हात ल्याउनुहोस् ल अब तपाईँहरूको नाम चढ्यो अब यसपछि चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ कार्यालय धाइरहनु पर्दैन यहीँ कार्यालयको मान्छेले घर घरमै झ्याप झ्याप चाहिँ चाहिँ त्यो वृद्ध भत्ता ल्याइदिन्छ कुरो बुझ्नुभयो नि सर मैले सम्पूर्ण काम गरिदिएँ उहाँहरूको अब त के भाग्नु हो हामी भूकम्पै रोकिसक्यो भट भटिए जे गरे नि सुख छैन ए मेरी बासै
जसरी भए पनि सब्स्क्राइब गर्नुस् है।